Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पारामाउन्ट जेम्स। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दुईवटा विषयमा विशेष संवाद गर्दैछौँ। यतिखेर काठमाडौँ उपत्यकाको कुरा गर्न चाहन्छौँ, काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। काठमाडौँमा बालेन शाहले चुनाव जित्नु भएको छ र काठमाडौँको मेयर बन्नुभएको छ। उहाँलाई हाम्रो बधाई र सफलताको शुभकामना छ। बालेनजी, राम्रोसँग काम गर्नुहोस्, जनताको मन जित्नुहोस् र जनताले तपाईँलाई जसरी विजय बनाएको छ 5 वर्षमा काठमाडौँ उपत्यकाको मात्रै होइन, यो देशको जनताको पनि मन जित्नुहोस् र काठमाडौँ महानगरपालिकाको मुहारमा आमूल परिवर्तन गरिदिनुहोस्। आजको कार्यक्रममा हामी अर्को विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। रञ्जन कोइरालालाई फेरि पनि कैदको व्यवस्था गरेको छ। श्रीमतीको हत्या गरेर उहाँ जेलमा हुनुहुन्थ्यो र अदालतले एउटा निर्णय गरेर उहाँलाई कैद बिना गरेको थियो। अहिले आएर फेरि पनि अदालतले उल्टाइदिएको छ। अब के होला त? हाम्रो बिचमा यसबारे कुराकानी गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता राधिका खतिवडा। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। राधिकाजी, त्यहाँबाट सुरु गरौँ। अहिलेको अवस्थामा रञ्जन कोइराला प्रकरणबाट फेरि अदालतले किन यस्तो निर्णय गर्यो भन्नुहोस् त, कारण के? अदालतले अहिले सम्मानित सर्वोच्च अदालतले गरेको भनेको जिल्ला अदालत र उच्च अदालतले गरेको फैसलालाई सदर गरिदिएको हो र त्यति बेला तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्कालीन मुलुकी ऐनको 188 को जे प्रावधान थियो त्यसलाई उहाँले इन्क्लुड गरेर कैदमा चाहिँ न्यायाधीशको चित्तमा लागेमा भन्ने जुन त्यो निर्णय गलतै थियो। हामी तत्कालीन अवस्थामा पनि यो गलत थियो भन्यौँ। त्यसैको कारण बारले पनि लामो समय आन्दोलन गर्यो। अन्य ठाउँमा पनि यो विषयमा धेरै सम्मानित सर्वोच्च अदालतको फैसलाका बारेमा टिका टिप्पणीहरू भए र त्यो अहिले सर्वोच्च अदालतले गरेको भनेको तत्कालीन अवस्थामा प्रधान न्यायाधीश त्यति बेलाका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको बेन्चले गरेको उनलाई चाहिँ 8 वर्ष कैदमा निकाल्ने जुन कैद छुट गरेर न्यायाधीशको चित्तमा लागेको अवस्थाको प्रावधानलाई व्याख्या गर्दै 188 को नम्बरको जुन व्याख्या गरिएको थियो त्यसलाई निकालिदियो। त्यो व्याख्या आवश्यक छैन यो मुद्दामा भन्यो र जिल्ला र उच्च अदालतले गरेको फैसला जन्म कैद भनेको तत्कालीन मुलुकी ऐनको 20 वर्षसम्मको कैदको फैसलालाई चाहिँ कार्यान्वयन गर्नु भनेर अन्तिम फैसला गर्यो। दिनेशजी, आजको निर्णयबाट चोलेन्द्र शमशेर जबराले जुन निर्णय गर्नुभयो त्यो निर्णय चाहिँ उल्टाइदियो अदालतले। त्यो उल्ट्या हो। त्यो सही थियो? अदालतको यो निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, अदालतको यो निर्णय एकदमै महत्त्वपूर्ण छ र वास्तवमा आज सुप्रिम कोर्टले एउटा गलत निर्णयलाई सच्याएको छ। किनभने त्यतिखेर गलत निर्णय भएको थियो, चोलेन्द्र शमशेर जबराले गलत निर्णय गरेको हो। एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो निर्णयमा कुनै सिद्धान्त थिएन, कुनै विधिशास्त्र कुनै न्यायशास्त्रको कुनै सिद्धान्तलाई टेकेर गरिएको थिएन। त्यो एउटा स्वेच्छाचारी निर्णय थियो। वास्तवमा त्यसमा चाहिँ चलखेल भएर स्वेच्छाचारी निर्णय थियो। होइन, किनभने अब एउटा हेनियस क्राइम थियो, जघन्यतम अपराध थियो। एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई अत्यन्त क्रूरतापूर्वक हत्या गरेको थियो। त्यहाँ चाहिँ अलिकति पनि कन्सेसन दिनुपर्ने कुनै ग्राउन्डै छैन। त्यहाँ चाहिँ 188 को प्रयोग गर्नुपर्ने कुनै अवस्था कुनै ग्राउन्ड नै छैन। अलिकति पनि नर्मी देखाउनु पर्ने कुनै अवस्था स्थिति छैन। त्यो त के छैन, दुईटा फ्याक्टर हुन्छ। एउटा हुन्छ सजायको मात्रालाई घटाउने केही ग्राउन्ड हुन्छ कुनै कुनै अपराधमा, कुनै कुनै अपराधमा के हुन्छ भने सजायको मात्रालाई अझै बढाउनु पर्ने हुन्छ। यसमा के थियो भने सजायमा मिटिगेटिङ फ्याक्टर केही पनि थिएन। त्यो सजाय कम गर्नुपर्ने कारण केही पनि थिएन। सजायलाई अधिकतम बनाउनु पर्ने पर्याप्त कारण थियो। किनभने एउटा महिला
उनको आफ्नो श्रीमती, त्यसमा पनि के छ भने क्रूरतापूर्वक गरिएको हत्या छ, लासलाई टुक्रा टुक्रा पारिएको छ र त्यसलाई लगेर चाहिँ एउटा थन्क्याइएको छ र त्यसलाई कहीँ न्यायलाई अनुसन्धानलाई कहीँ पनि मद्दत गरिएको छैन भन्दाखेरि के छ भने एउटा क्रूरतापूर्वक गरिएको होइन। अब वास्तवमा त्यो एउटा गलत निर्णय जुन होइन चुक यो त चुकेको पनि होइन। कहिलेकाहीँ के हुन्छ भने एउटा काम गर्दा गर्दै कहिलेकाहीँ चाहिँ चुक हुन्छ, तर यो चुक होइन, यो चाहिँ चलखेलको उपज थियो र चलखेल भएको थियो, एकदम चलखेल भएकै चलखेल भएको थियो भन्नुहोस् त। चलखेल भएकै हुनुपर्छ, किनभने जनता जान चाहन्छन् बताइदिनुहोस्। किनभने एउटा जिल्ला अदालतले फैसला गरिसकेको छ, उच्च अदालतले फैसला गरिसकेको छ र त्यसमा तपाईँले फैसला पढ्नुभयो भने त्यो हास्यास्पद छ। चित्तमा देखेर चाहिँ जन्म कैदलाई 20 वर्षको लागि 8 वर्ष गराउन मिल्छ? त्यो त अधिकार हुँदैन प्रधान न्यायाधीशले, न्यायमूर्तिले पनि त्यो अधिकार हुँदैन। हेर्नुहोस्, न्याय भनेको पारदर्शी हुनुपर्छ, त्यो प्रमाणलाई टेकेको हुनुपर्छ, तर्कलाई टेकेको हुनुपर्छ, त्यसका सिद्धान्तहरू हुन्छन्, मूल्य र मान्यता हुन्छन्, केही न्यायिक सिद्धान्तहरू हुन्छन्, केही न्यायिक परम्पराहरू हुन्छन्। त्यसै जे मन लाग्यो त्यही चित्तमा कहाँ देख्न पाइन्छ? त्यसरी चित्तमा देखेर निर्णय गर्न पाइने भए त किन अदालत चाहिन्छ, किन न्यायशास्त्र चाहिन्छ? के पनि चाहिएन नि। त्यसकारण के छ भने यो जुन घटना थियो त्यसमा अपराधको कसुरको गम्भीरता अत्यधिक थियो, त्यसकारण अधिकतम सजाय हुनुपर्ने केसमा उहाँले न्यूनतम सजाय गर्नुभएको थियो। त्यसकारण या त उहाँमा एउटा कार्यक्षमताको अभाव पनि देखियो, उहाँको चाहिँ त्यो तर्क पनि एकदमै हास्यास्पद छ। त्यसरी चित्तमा लेखेर त्यो स्वेच्छाचारी निर्णय गर्न पाइँदैन। त्यो चाहिँ के छ भने न्यायपालिका भनेको के छ भने हरेक फैसलाको पछाडि एउटा चाहिँ वस्तुगत आधार र कारण हुनुपर्छ। जसरी चाहिँ र स्पिकिङ अर्डर हुनुपर्छ। यो स्पिकिङ अर्डर भनेको के हो भने हरेक फैसलाहरू, हरेक निर्णयहरू स्पष्ट रूपमा बोल्नुपर्छ, त्यसको पछाडिको एउटा स्पष्ट तर्क हुनुपर्छ, आधार हुनुपर्छ। अब यस किसिमको निर्णयलाई त वास्तवमा के छ भने कहीँ कतैबाट पनि यसको जस्टिफिकेसन दिन सकिँदैन र वास्तवमा यसबाट के भएको थियो भने अदालतको त्यो एउटा यस्तो कारण भइदियो कि वास्तवमा चोलेन्द्र शमशेरको औपचारिक रूपमा पतनको सुरुवात पनि त्यही केसबाट सुरु भयो र वास्तवमा के छ भने त्यसको परिणाम के हो भने अन्ततोगत्वा रञ्जन कोइरालाबाट चोलेन्द्र शमशेर जवारा ओह्रालो लाग्नुभयो, स्पष्ट रूपमा ओह्रालो लाग्यो, एकदम धक्का लाग्यो, एकदम व्यापक रूपमा उहाँको त ओह्रालो लाग्नुभयो। वास्तवमा साँच्चै के भन्यो भने अदालतको विश्वसनीयतालाई पनि उहाँले गम्भीर रूपमा सङ्कटग्रस्त गराउनुभयो। अब तपाईँले पछिल्लो समय जसरी हेर्नु भएको छ हत्याको मुद्दा, बलात्कारको मुद्दा होइन हाम्रो देशमा, अब रञ्जन कोइरालाले आफ्नो श्रीमतीको जुन किसिमको हत्या गरिसकेपछि उहाँलाई जन्मकैद हुनुपर्छ भनेर धेरैले भनेका थिए, तर फेरि अहिले आएर अदालतले जुन निर्णय गर्यो यो निर्णयले गर्दाखेरि न्याय चाहिँ पीडित परिवारलाई मिल्यो होइन? अब तपाईँलाई के लाग्छ? मिल्यो। यो जस्तो के हुन्छ भने हरेक अपराधमा चाहिँ त्यसमा प्रमाणहरू हेरिन्छ, अपराधका सिद्धान्तहरूमा रहेर व्याख्या गर्नुपर्छ, न कि न्यायाधीशलाई चित्तमा या मनमा लाग्दैमा या उसको स्वविवेकीय अधिकार त केही हुन्छ, तर त्यो स्वविवेकीय अधिकार प्रमुख कुरा हुँदैन। फौजदारी मुद्दा, हरेक फौजदारी मुद्दामा त्यसको प्रमाण महत्त्वपूर्ण कुरा हुन्छ, इभिडेन्स महत्त्वपूर्ण कुरा हुन्छ र क्राइम घट्दाको अवस्थामा यो अझ स्पेसली यो रञ्जन कोइरालालाई प्रतिवादी बनाएको जुन गीता ढकालको हत्याको मुद्दा थियो, यो मुद्दा भनेको त रञ्जन कोइरालाले बाई इन्टेन्सन, त्यसमा उनले नियतवश त्यो वर्किङ प्लान बनाएर योजनाबद्ध तरिकाले हत्या गरेका छन् र योजनाबद्ध तरिकाले चाहिँ त्यो लासको अन्त्य गर्ने काम पनि गरेका छन् होइन। त्यसैले उनको यसमा मिन्स रिया र एक्टस रियस भन्छ हाम्रो कानुनमा होइन, मिन्स रिया पनि यो मुद्दामा पर्याप्त उनको छ, एक्टस रियस पनि पर्याप्त छ। त्यो भएको कारणले गर्दाखेरि फौजदारी कानुनको सिद्धान्त अनुसार चाहिँ यो मुद्दामा रञ्जन कोइरालालाई त्यति बेला जुन 8 वर्ष छुट गरेर 8 वर्षमा निकालिएको थियो त्यो नै वास्तवमा गलत थियो र योलाई सच्याउन जरुरी थियो र हरेक वास्तवमा त्यो गलत थियो, त्यति बेला गरिएको फैसला गलत थियो र त्यसको विरुद्ध पुनरावलोकन पर्यो र अहिले जे आएको छ यो सर्वोच्च अदालतले राम्रो गरेको छ, सर्वोच्च अदालतले ठीक गरेको छ, अहिले ठीक गरेको छ र उनलाई चाहिँ हजुर 100% ठीक गरेको छ। यसमा एकदम यो गर्नै पर्थ्यो, अर्को विकल्प थिएन। पीडित परिवारलाई बल्ल न्याय भयो। अब भनेको अन्तिम हो यो र अबको भनेको 35 दिनभित्र फैसला कार्यान्वयनका लागि रञ्जन कोइराला आफै गएर यो मुद्दालाई सहयोग गरे भने
उनलाई चाहिँ पछि अब विभिन्न अवस्थाहरू हेरेर अदालतले के अरे कारागारले चाहिँ त्यो थुनामा रहेको अवस्थामा भयो भने आम माफी देला के गर्ला एउटा कानुनी प्रक्रियामा लान्छ तर यिनले बेइमान गरे यसलाई मानेनन् फेरि यसमा चाहिँ बदमासी गरेर न्यु खोजेर बस्यो भने उनलाई पक्रिन्छ थुन्छ र यो फैसला कारण राज्यले पक्रिन सक्छ उनलाई राज्यले पक्रिन्छ उनलाई चाहिँ यदि उनी फैसला भएको फैसला तयार भइसकेपछिको 35 दिन भित्र उनी गएर अब गिरफ्तारीमा पर्छन् रञ्जन गोयल हैन गिरफ्तारीमा पर्छन् फैसला भइसक्यो र फैसला चाहिँ कार्यान्वयन हुनै पर्छ कार्यान्वयन गर्नको लागि के 35 दिन लाग्छ कति दिन अब यो यसमा के हुन्छ भने फैसला भएको 35 दिन भित्र प्रतिवादी आफै अदालतमा उपस्थित भएर म चाहिँ कैद भुक्तान गर्छु यो फैसलालाई सम्मान गर्छु भनेको अवस्थामा कारागार व्यवस्था ऐनले चाहिँ यसमा के गर्छ भन्दाखेरि 20% सम्म उनलाई कैद छुट दिन सक्छ हैन बदमासी गरेर यसलाई म मान्दिन मलाई चाहिँ भनेर भाग्ने यसलाई नमान्ने अदालतको फैसलालाई चाहिँ व्यवस्था गर्ने खालको काम गरे भने समात्छ त्यसपछि थुन्छ र फेरि यिनलाई आम माफी पनि राज्यले दिन सक्छ तर कस्तो अवस्थामा भन्दा यिनले कैदमा बसेर माग्नु पर्छ त्यो र त्यो चाहिँ यदि गृह मन्त्रालयलाई नेपाल सरकारलाई लाग्यो भने मात्रै आम माफीको कुरा हुन्छ अहिले आम माफी कुरा कति सही छ कति गलत छ त्यो हेर्न बाँकी छ तपाईले त धेरै मुद्दा हेरिरहनु भएको छ जस्तो अब पछिल्लो समय छ नि हाम्रो देशमा नाबालिकालाई बलात्कृत गरेको घटनाहरू बाहिर धेरै आइरहेको छ तपाईले हेरिरहनु पनि भएको छ मलाई बताउनुहोस् जस्तो अब पल्सा प्रकरण छ अर्को रेग्मी प्रकरण छ हजुर यी दुवै प्रकरणलाई तपाईले हेरिरहँदाखेरि नियालिरहँदाखेरि दोषीलाई कारबाही हुन सक्ने आधार के छ हरेक मुद्दाहरू आफैमा एउटा प्रमाण बोकेरै मुद्दा बन्छन् हैन त्यो भएको कारणले गर्दाखेरि जस्तो अब तपाईले भन्नुभएको प्रतिवादी पल्सा भएको मुद्दा म स्वयं त्यसमा चाहिँ पीडित बालिकाको तर्फबाट बहस गरेको एउटा अधिवक्ता पनि भएको र उसको न्यायको लागि लडेको हिसाबले गर्दा त्यसमा पनि पर्याप्त मुद्दा चाहिँ ठहर गर्ने प्रमाणहरू छ त्यो अदालतको विषय हो विचाराधीन मुद्दा हो अदालतले के गर्छ त्यो उसको विषय हो नाबालिकाले गएर बयान फेरिसक्नु भयो म यसमा के भन्न यसमा उहाँले त फेर्नु भयो तर यसमा म के भन्न चाहन्छु भने त्यो नाबालिकाको घरमा प्रहरी गएर जाहेरी लिएको होइन उनीहरू प्रहरी कार्यालयमा आएर जाहेरी दिएका हुन् उनीहरू पोखरा बस्ने मान्छे तनहुमा आएर जाहेरी दिएका छन् त्यसैले मुद्दाको सिर्जनाकर्ता को हुन् भन्दा नेपाल सरकारलाई मुद्दा सिर्जना गर्नुपर्छ भनेर सिर्जनाकर्ता त तिनै पीडित परिवार हुन् र आफैले गएर नाबालिकाले कोर्टमा बयान फेर्दैमा मुद्दा चाहिँ समाप्त हुने या सकिने अदालत सजिलो भयो सकिने होइन सयौं सर्वोच्च अदालतका नजिरहरू छन् धेरै सर्वोच्च अदालतका नजिरहरू छन् कि त्यो बयान एउटा पाटो मात्रै हो त्यो बाहेक मुद्दामा जाहेरी कसरी पर्यो घटनास्थल मुजुल्का कसरी तयार भयो अरू मेडिकल रिपोर्टहरूले के देखाउँछ अन्य प्रमाणहरूले के भन्छन् साक्षीहरूले के भन्छन् ती थुप्रै प्रमाणहरू मुद्दामा हेरिन्छ न कि एउटा मात्रै कुराले त्यो एउटा फ्याक्टर मात्रै हो त्यसैले एउटा मात्रै फ्याक्टर भएको कारणले त्यो मात्रै पर्याप्त होइन दिनेशजी हामी कहाँ पछिल्लो समय बलात्कार घटना हत्तै बढ्यो किनभने त नारी हिंसा भइरहेछ अब के गर्नु जस्तो अब हद म्याच चाहिँ बढाउनु पर्छ भन्ने बहस सुरु भएको छ तपाईँ के भन्नुहुन्छ मेरो विचारमा यो हद म्याद नै राखिनु हुँदैन बलात्कार भनेको रेप भनेको एउटा एकदमै जघन्यतम अपराध हो र वास्तवमा यो हत्याभन्दा पनि गम्भीर अपराधको रूपमा लिन्छु म यसलाई किनभने हत्यामा त मानिसको शरीर मात्रै मर्दछ यसमा चाहिँ यो चाहिँ एउटा महिलाको आत्मा विरुद्धको अपराध पनि हो शरीर र आत्मा दुईटैको विरुद्धको अपराध हो र यसले महिलाको व्यक्तित्वलाई समाप्त गर्छ उसको आत्मसम्मानलाई समाप्त गर्छ र उसको आत्मालाई एउटा चाहिँ मार्ने काम गर्दछ त्यसकारण यो चाहिँ अत्यन्त गम्भीरतम प्रकृतिको अपराध हो र जसरी हत्यामा कुनै हदम्याद हुँदैन जहिले उजुरी दिँदा पनि हुन्छ जहिले पनि मुद्दा चल्न सक्छ त्यसैगरी र यसमा हत्या कतिसम्मको गम्भीर यो बलात्कार कतिसम्मको गम्भीर अपराध हो भने संसारका धेरै देशहरूमा यसमा कुनै हदम्यादै राखिएको हुँदैन जहिले पनि उजुरी पर्न सक्छ जहिले पनि मुद्दा चल्न सक्छ अमेरिकाको केही स्टेटमा 30 वर्षसम्मको हदम्याद छ धेरै राज्यहरूमा हदम्यादै छैन बेलायतमा हदम्यादै छैन त संसारका धेरै देशहरूमा चाहिँ के छैन हदम्याद छैन र एउटा के छ भने संयुक्त राष्ट्रसङ्घको एउटा महासन्धि छ यो हदम्यादलाई गम्भीर अपराधहरूमा हदम्यादलाई चाहिँ रिमुभ गर्नुपर्छ हटाउनुपर्छ भन्ने एउटा महासन्धि छ नेपालले यद्यपि यसलाई अनुमोदन गरेको छैन तर त्यो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण
चाहिँ के छ भने एउटा पिस हो, एउटा महत्त्वपूर्ण चाहिँ इन्स्ट्रुमेन्ट हो। र जस्तो नेपालको संविधानले पनि सम्मानपूर्वक बाँच्ने अधिकार, महिलाहरूलाई पनि सम्मानपूर्वक बाँच्ने अधिकार छ नि, महिलाहरूको व्यक्तित्वमाथि सम्मानमाथि त्यो आक्रमण हो, न्यायको अधिकार छ, महिलाको विरुद्धको हिंसालाई दण्डनीय बनाउनुपर्छ भनेको छ। र के छ भने अपराध पीडितहरूको पनि राइट्सको कुरा छ। र एउटा कुरा के छ भने राइट टु जस्टिस, न्याय पाउने जुन अधिकार हो त्यो आधारभूत अधिकार हो, यसमा कुनै तरिकाले न्यूनीकरण हुन सक्दैन। र यो न्यून हदम्यादको कारणले गर्दाखेरि के भएको छ भने पीडितको न्यायको हक खोसिएको छ र पीडकले उन्मुक्ति पाउने अवस्था पैदा भएको छ। त्यसकारण के छ भने संसार पीडकले उन्मुक्ति नपाओस्, यसकारण पाउनु हुँदैन। त्यसकारण के छ भने अब समय निश्चित समय बित्यो, अब यसपछि मुद्दै चल्दैन भन्नुको मतलब के हो भने त्यो राज्यले पीडितलाई न्याय दिन इन्कार गर्नु हो। र राज्य भनेको जहिले पनि पीडितको लागि हुन्छ, पीडकको लागि राज्य हुँदैन। राज्यले कानुन बनाउँदाखेरि पीडकलाई दण्ड दिने र पीडितलाई न्याय दिने एउटा पर्सपेक्टिभमा कानुन बनाउनुपर्छ। पीडितलाई उन्मुक्ति दिने खालको पीडक मैत्री चाहिँ कानुन बन्न सक्दैन, बन्नु पनि हुँदैन। कानुन भनेको जहिले पनि चाहिँ के हुनुपर्छ, त्यो तर्कमा आधारित हुनुपर्छ, विवेकमा आधारित हुनुपर्छ, औचित्यमा आधारित हुनुपर्छ। ल मस्ट बी जस्ट फेयर एन्ड रिजनेबल भन्छ। यदि कुनै कानुन चाहिँ अन्यायपूर्ण छ, पीडकलाई मद्दत पुर्याउने खालको छ, पीडितको न्यायको हकलाई खोज्ने खालको कानुन छ भने त्यो कानुनलाई हामीले न्यायपूर्ण कानुन भन्न सक्दैनौँ। त्यसकारण के छ भने नेपालको कानुनमा संहितामा, अपराध संहितामा 1 वर्षको मात्रै हदम्याद राख्नु त्यो चाहिँ युक्तिसङ्गत छैन, त्यो औचित्यपूर्ण छैन। अब दलहरूको बिच सहमति त्यो सहमति इमिडिएट अहिलेको पार्लियामेन्टमा यो फर्स्ट एउटा एजेन्डाको रूपमा राख्नुपर्छ र यसलाई रिमुभ गर्नुपर्छ। यस्तो छ, यो हदम्यादको विषयमा चाहिँ के हुन्छ भने हदम्याद नराख्दाखेरि अलि बढी अराजकता होला, हदम्याद नराख्दाखेरि अलि बढी मान्छेहरू चाहिँ अब त्यो अलिकति कतिपय सहमतिमा भएका अवस्थाहरूलाई पनि बदला भावले यसमा चाहिँ अपराध हो भनेर पछि ढिलो या जुनसुकै बेला भनेपछि चाहिँ कुरा नमिलेपछि मुद्दाहरू लिएर आउलान् भन्ने डर, त्रास या यो प्रकारले डिबेट पनि भइरहेको छ सोसाइटीमा होइन। अब मलाई चाहिँ यसमा के लाग्छ भने उमेर पुगेका परिपक्व मान्छेहरूको हकमा चाहिँ मुद्दामा हदम्याद पनि आवश्यक छ। जस्तो जो परिपक्व छ उनीहरूको हकमा 18 वर्ष नागेका मान्छेहरूलाई चाहिँ हदम्याद पनि चाहिन्छ। तर हदम्यादको लिमिटेसन कति राख्ने हैन। जस्तो अब अहिले हाम्रो मुलुकी अब जस्तो हाडनाताकरणीका विभिन्न रूपहरू छन्, एउटा मात्रै छैन। त्यो विभिन्न रूपहरू मध्ये केहीमा हदम्याद छैन। जस्तो हाडनाताकरणीमा अहिले पनि हदम्याद छैन। बालबालिका सम्बन्धीको करणी भयो भने बालबालिकाहरूले यदि 10 वर्ष 12 वर्ष 11 वर्ष 15 वर्ष जतिमा उसलाई करणी भएको छ भने पनि बालबालिका सम्बन्धी ऐन 2075 को चाहिँ 75 मा के छ भने उसले आफूमा भएको करणीको घटना 18 वर्ष पुगेर त्यसको 1 वर्षभित्र राख्न पाउने व्यवस्था छ। र अब जस्तो करणीका विविध रूपहरू मध्ये हाडनातामा हदम्याद छैन। कस्तो अवस्थामा हदम्याद छ भन्दाखेरि 1 वर्ष भन्ने हदम्याद चाहिँ ओभरअल राखिएको छ। र यसलाई मलाई चाहिँ के लाग्छ भने हदम्यादै नराख्ने कुरा पनि त्यति वैज्ञानिक हुन्छ जस्तो लाग्दैन। कानुनमा हरेक मुद्दाहरूमा चाहिँ के हुन्छ भने हदम्याद, हकदैया र क्षेत्राधिकार भएपछि बल्ल मुद्दा हुन्छ। नभए त्यो तीनटाको घेराभित्र हाल्न सकिएन भने मुद्दाको व्याख्या गर्ने ठाउँहरू चाहिँ के हुन्छ भन्दा असाध्यै त्यो छिरोलिने हुन्छ। बरु के हुन्छ भने हरेक घटना एउटा मात्रै मुद्दा बोकेको हुँदैन। जस्तो म तपाईँलाई भनौँ कि पेट्रोलमा चाहिँ कालाबजारी भयो भन्ने या कम पेट्रोल दियो भन्ने कुनै एउटा पम्पको चाहिँ उजुरी पर्यो भने त्यो भित्र विविध अवस्थाहरू हुन्छन्। हेर्नुहोस्, त्यो ठगीको मुद्दा पनि चल्छ, कालाबजारीको मुद्दा पनि चल्छ होइन। अहिले अब जस्तो यही उसको सुस्मिताकै केसमा पनि के छ भन्दाखेरि तपाईँको चाहिँ उहाँको मुद्दा कसरी चलाउने भन्दा कानुनमा त बाटोहरू छ नि। जस्तो अब हदम्यादले रेप, जस्तो रेप मात्र होइन, जस्तो त्यहाँ उहाँले एउटा भिडियोमा के भन्नुभएको छ भने मैले त्यो मानिसलाई हेरेँ, त्यसले 20,000 पैसा पनि दिएको छ, पैसा पनि दियो, त्यसपछि मैले त्यो पैसालाई पनि हेरेँ, मानिसलाई हेरेँ, अनि मैले मेरो शरीरलाई हेरेँ भन्नुभएको छ के। त्यसले के देखिन्छ भने उहाँको शरीरलाई 20,000 रुपियाँ पैसामा मूल्यमा त्यहाँ मान्छेले किनबेच गर्न खोजेको देखिन्छ। त्यसैले मान्छेको त्यो मानव बेचबिखनभित्र पनि पर्न सक्छ। मैले यहाँ भन्न खोजेको कुरा, उदाहरण दिन खोजेको कुरा के मात्रै भने हरेक घटना
जस्तो एउटा मात्रै मुद्दा बोकेका हुँदैन, त्यहाँ विभिन्न अवस्थाहरू हुन्छन्। त्यो भिक्टिमको चुज गर्ने कुरा चाहिँ भिक्टिमको राइट्सको कुरा हो, पीडितको राइट्सको कुरा हो कि उसले म कुन मुद्दामा जाने, कुन मुद्दा मेरा लागि उपयुक्त हुन्छ भन्ने चुज गर्ने कुरा चाहिँ भिक्टिमको हो। र म अहिले अर्को मेरो यसमा के राय हो भने बालबालिकाको हकमा चाहिँ हदम्याद राख्नु हुँदैन। जस्तो बालबालिकाले त मुद्दा के हो, रेप के हो, अदालत के हो, कानुनी प्रक्रिया के हो, यो कुरा त उसले बुझेको हुँदैन। बालबालिका नाबालिकाको लागि हदम्याद राख्नु हुँदैन, तिनीहरूको हकमा हदम्याद राख्नु हुँदैन। तर जो बालिक छन्, जो अवस्था हेरेर हदम्यादको चाहिँ व्याख्या हुनुपर्छ भन्ने मेरो धारणा। मेरो प्रश्न कहाँनिर भयो, कानुनी रूपमा छ नि हाम्रो देशमा जुन किसिमको निर्णयहरू हुन्छ, अदालतमा भएका निर्णयहरू पनि उल्टाइएको छ र नाबालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने बहस पनि छ। तपाईँ के भन्नुहुन्छ? मृत्युदण्डतिर हामी जान सक्छौँ? तपाईँ मानवाधिकारवादी पनि हो। पहिला एउटा कुरा के छ भने म हदम्यादको चाहिँ के हो भने यो जघन्यतम अपराध भएकोले यसमा हदम्याद राख्नु हुँदैन। जस्तो एउटा के हुन्छ भने नेपाल त एउटा एकदमै महिलाहरू र पुरुषको बिचमा इनइक्वल पावर रिलेसन भन्छु म, असमान शक्ति सम्बन्ध छ। महिलाहरूलाई पछाडि पारिएको छ, शिक्षामा, स्वास्थ्यमा उनीहरूको पोलिटिकल इम्पावरमेन्ट भएको छैन, डिसिजन मेकिङ प्रोसेसमा महिलाहरूलाई पार्टिसिपेट हुन दिएको छैन, मिनिङफुल पार्टिसिपेसन छैन, देखाउनको लागि एउटा चाहिँ कस्मेटिक पार्टिसिपेसन छ। त्यस कारण के छ भने यो रेप भनेको चाहिँ के हो भने यो एउटा खालि यो चाहिँ इनइक्वल पावर रिलेसनको असमान शक्ति सम्बन्धको पनि उपज हो। यो कुरालाई पनि हामीले आत्मसात गर्नु पर्यो। र एउटा महिलालाई 1 वर्षभित्रै आफ्नो त्यो ट्राउमाबाट, जुन रेप पछिको जुन उसको ट्राउमा हुन्छ, किनभने यो किन एक्सेस टु जस्टिस हुँदैन भन्दाखेरि त्यसमा उनीहरूलाई जुन सोसल सपोर्ट हुँदैन, सामाजिक चाहिँ के छ भने त्यो समर्थन हुँदैन, फ्यामिलीले समर्थन गर्दैन। फेरि यसलाई के छ भने एउटा स्टिगमा लगाइएको छ। र एउटा न्यारेटिभ कस्तो छ भने महिलाको इज्जत लुटियो भनेर एउटा हामीले न्यारेटिभ भाषा निर्माण गरेका छौँ। म के भन्छु भने यो भनाइ नै गलत हो। महिलाको इज्जत लुटिएको होइन कि इज्जत नभएको पुरुषले महिलाको चाहिँ लाई भयोलेट गरेको छ र महिला भनेको पीडित हो, भिक्टिम हो। उसलाई हामीले सपोर्ट गर्नुपर्छ, न्याय दिलाउनुपर्छ। र महिलालाई हामी यो भन्छौँ कि होइन तिम्रो इज्जत लुटियो, इज्जत त महिलाको लुटिएको होइन, पुरुषको लुटिएको हो। त्यस कारण के छ भने यो जुन न्यारेसन्सहरू छन् त्यसले गर्दाखेरि महिला 1 वर्षभित्रै उजुरी दिन सक्षम हुन्छ जस्तो मलाई लाग्दैन। मेरो विचारमा के छ भने यसमा चाहिँ जब हत्यामा कर्तव्य जानमा चाहिँ हदम्याद छैन भने मेरो विचारमा यसमा पनि हदम्याद चाहिँ हुनै हुँदैन। हदम्याद हुनु हुँदैन। हदम्याद हुने बित्तिकै चाहिँ के छ भने पीडकले प्रकारान्तरमा उन्मुक्ति पाउने अवस्था सृजना हुन्छ, पीडितलाई न्यायको हकबाट वञ्चित हुने अवस्था हुन्छ। त्यसकारण यो कुरालाई अहिले चाहिँ हामीले रिमुभ गर्नै पर्छ। किनभने अघि पनि मैले भने यो हत्याभन्दा पनि यो गम्भीरतम अपराध हो। र संसारका धेरै देशमा छिमेकी देश भारतमै पनि चाहिँ अब तपाईँले पल्साको मुद्दालाई राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ होइन? अहिले एउटा बहस सुरु भएको छ, पल्सा रिहा हुने सम्भावना छ भनेर तपाईँ के भन्नुहुन्छ? बताउनुहोस्। अब यो अदालतको विचाराधीन विषय हो। अब हामीले चाहिँ तत्कालीन अवस्थामा जिल्ला अदालतमा बहस गर्दाखेरि पनि र अहिले पनि म के भन्छु भने अदालतले रिहा गर्ने नगर्ने अदालतको विषय हो। तर मुद्दा सम्बद्ध, मुद्दामा रहेका प्रमाणहरू, मुद्दामा संलग्न भएका तथ्यहरू, मुद्दामा चाहिँ आकर्षित भएका कानुनहरू हेर्दाखेरि अब जबरजस्तीकरणी, त्यो पनि नाबालिकामाथि गरिएको जबरजस्तीकरणीको मुद्दामा चाहिँ मान्छेलाई त्यति चाँडो अदालतले छोडेका उदाहरणहरू छैनन्। उहाँको अवस्थामा पनि अहिले थुन्सेक प्रयोजन मात्रै हो 73 नम्बरको निवेदन भनेको। त्यसकारण तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने अवस्था जिल्लाले देखेर उहाँलाई थुनामा राखेको छ। अब उच्च अदालतले त्यसलाई हो होइन भन्छ, अदालतको विचाराधीन विषय छ। तर मेरो बुझाइमा उहाँलाई चाहिँ अहिले पनि तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने तमाम मुद्दा सम्बद्ध प्रमाणहरूबाट देखिने भएको कारणले गर्दाखेरि रिहा हुन्छ जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ? मेरो विचारमा के छ भने अघि उहाँले भने जस्तो म पनि त्यही नै भन्छु, अदालतमा विचाराधीन छ, छुट्छ छोड्दैन भनेर हामीले त्यसरी बोल्न त मिल्दैन। तर एउटा कुरा के छ भने एउटा कानुनको विद्यार्थी भएको नाताले, प्र्याक्टिसिङ लयरको नाताले म के भन्न सक्छु भने कि जुन थुनामा राख्ने जुन अवस्था हो त्यो प्राइमा फेसी देखिन्छ, तत्काल प्राप्त प्रमाणबाट त्यो देखिन्छ। किनभने उजुरी परेको छ, किटानी जाहेरी परेको छ, घटनाको एउटा सिलसिलेवार त्यसमा वर्णन गरिएको छ, त्यसमा प्रहरीमा मान्छेहरूले कागज गरेका छन् र त्यस्ता सिरिज अफ एभिडेन्सेसहरू छन् जसले गर्दाखेरि र पीडितको उमेर चाहिँ लिगल एजभन्दा कम छ,
16-17 वर्षको मात्रै छ, कम उमेरकी छन्। त यो प्रमाणहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ के छ भने जस्तो तपाईँले अघि भन्नुभयो कि होस्टाइल भइन्, बालिका होस्टाइल हुँदैमा त्यसले चाहिँ उन्मुक्ति पाउने या मुद्दा समाप्त हुने भन्ने हुँदैन, किनभने धेरै प्रमाणहरू मध्येको त्यो एउटा प्रमाण मात्रै हो। कहिलेकाहीँ के हुन्छ भने पीडितलाई एउटा धेरै ठुलो दबावमा पारिन्छ, प्रलोभनमा पारिन्छ, धेरै किसिमको प्रेसराइज गरिन्छ, धम्की दिन्छ, त्रासमा पारिन्छ, र जसले गर्दाखेरि पीडित नै कहिलेकाहीँ होस्टाइल भइदिन्छ, बयान चेन्ज गर्छ। तर अदालतले त्यसलाई फुल्ली ट्रस्ट गर्दैन, त्यसमा पनि उनी नाबालिग हुन्, उनले चाहिँ के छ भने एउटा त्रासमा परेर आफ्नो बयान बदलिन सक्छन्। तर के हुन्छ भने बयान बदलिन सक्छ तर तथ्यहरू बदलिँदैन, त्यहाँ उपलब्ध भएका प्रमाणहरू बदलिँदैन, प्रमाण बोल्छ। अदालतले चाहिँ के छ भने प्रमाणले बोलेको जुन कुरा छ, अरू जुन तथ्यहरूले प्रमाणित गरेको कुरा छ, अहिले चाहिँ तत्कालको लागि त अहिले बेल हेरिङको कुरा हो। बेल हेरिङको चाहिँ के छ भने अहिले त ट्रायल प्रोसेस अगाडि बढिरहेको छ, सबै कुराहरू खण्डित भइसकेको पनि छैन, एक्सपर्टको ओपिनियन के आउला कसो आउला। तर अहिले चाहिँ म के छ भने एउटा प्र्याक्टिसिङ लयरको नाताले धेरै मुद्दामा बहस गर्दाखेरि अहिले नै छुट्टी हाल्नुपर्ने अवस्था पनि छैन, र खालि एउटै कुरालाई आधार बनाएर कि पीडित चाहिँ होस्टाइल भइन्, जाहेरवालाले चाहिँ के छ भने बयान फेर्यो, त्यसलाई चाहिँ अनुसमर्थित हुने गरी बकपत्र गरेर भन्दैमा चाहिँ सफाई पाउने अवस्था चाहिँ हुँदैन। सिरिज अफ सुप्रिम कोर्टका सिरिज अफ नजिरहरू त्यस किसिमको छ। थ्याङ्क सो मच यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिनेशजी, राधिकाजी, नमस्कार। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense